subscribe our channel for more videos. हाम्रो वनपाखाहरुमा बिरहको सुरिलो भाकाले कराइरहने न्यौली चरी जसलाई लिम्बू भाषामा सेल्लो वापु भनिन्छ। नेपाली समाजमा न्यौली चरीलाई बिरहको प्रतीक पनि मानिन्छ। लिम्बू मुन्धुमहरुमा उल्लेख गरिए अनुसार लिम्बू जातिहरुको मिथक न्यौली चरा सेल्लो वापुको ऐतिहासिक व्याख्या भने विभिन्न जाति र समुदायहरूमा फरक फरक तरिकाले गरेको भेटिन्छ। नेपालको पूर्वी ताप्लेजुङ जिल्लाको तमरखोला थुमतिरको मुन्धुम साबा तुतुगेन तुम्याङहाङहरूको भनाइअनुसार र हामीले जुन बाल्यकालदेखि सुन्दै आइरहेको कथाका अनुसार अनादिकालमा लाङसोदेन भन्ने ठाउँमा दुई लोग्ने स्वास्नी बस्थे। लोग्नेको नाम खेसेवा र उनको श्रीमतीको नाम मेन्दाङ्ना थियो। उनीहरू गुफामा बस्ने र जङ्गलका फलफुल कन्दमूलहरू खाएर जीवन गुजारा गर्ने गर्दथे। समय बित्दै जाँदा उनीहरूको एउटा छोरा पनि जन्मियो। दुवैजना धेरै खुसी भए। छोराको नाम जुराउँदै सेल्लोवा भनेर राखिदिए। समय सँगसँगै सेल्लोवा हुर्कँदै गयो। केही महिनापछि सेल्लोवा बामी सर्न थाल्यो। एक दिन सेल्लोवालाई घरमै सुतै राखेर खेसेवा र मेन्दाङ्ना जङ्गलतिर खानेकुरा खोज्न भनेर निस्किए। घरमा सुतिरहेको सेल्लोवा बिउँझियो र उठेर बामी सर्न थाल्यो। बामी सर्दै जाँदा ऊ लडेर सिस्नुको झ्याङभित्र पस्यो। उसलाई सिस्नुले चिल्यो। ऊ बेसरी रुन कराउन थाल्यो तर ऊ त्यहाँबाट निस्कनै सके। जब खेसेवा र मेन्दाङ्ना साँझ घर फर्किए र छोराको त्यो हालत देख्दा निकै अत्तालिए। दुवैजना दुखी भए। खेसेवाले जङ्गलबाट केही जडीबुटी ल्याएर लगाइदिए र सेल्लोवालाई निको बनाए। फेरि केही दिनपछि खेसेवा र मेन्दाङ्ना जङ्गलतिर लाग्ने भए। पहिलेको जस्तो घटना हुन्छ कि भनेर यसपटक भने उनीहरूले छोरा सेल्लोवालाई खुट्टामा डोरीले खम्बामा बाँधेर सुतै राखे। त्यो दिन घरमा एउटा सर्प आयो। सर्पले सेल्लोवालाई डस्यो। सर्पको विषले ऊ छटपटिँदै बेहोस भयो। दुई दम्पति जब घर फर्के छोरालाई बेहोस अवस्थामा देखेपछि अत्तालिँदै रुन थाले। हतार हतार जङ्गलको जडीबुटी ल्याएर छोरालाई दुःख सुख निको त बनाए तर छोरा पहिलेको जस्तो तन्दुरुस्त भएन। पहिलेको अवस्थामा फर्किन सकेन। ऊ सर्प जस्तै दुलो ओडार खोल्सा खोल्सीहरू खोज्दै हिँड्ने खालको भयो। छोराको यस्तो अवस्था देखेर उनीहरू निकै चिन्तित भए। छोराको यो अवस्थालाई ठिक पार्न खेसेवा र मेन्दाङ्नाले निकै नै धेरै कोसिस गरे तर केही गर्दा ठिक भएन। यसरी दुलो ओडार भिर पाखा डाँडा काँडा खोज्दै एक दिन सेल्लोवा घरबाटै हरायो। खेसेवा र मेन्दाङ्ना छोरा हराएको सुखमा अलाप बिलाप गर्दै छोरा सेल्लोवालाई खोज्दै सेल्लो सेल्लो गर्दै डाँडा काँडा वन जङ्गलतिर खोज्दै हिँडे। यसरी धेरै दिनसम्म भोकै तिर्खै छोरालाई खोज्दै हिँडे तर कतै भेट्न सकेन। भोक तिर्खा र छोरा गुमाएको पीडाले अन्तत खेसेवा र मेन्दाङ्नाले आफ्नो प्राणै त्याग गरे र उनीहरू अर्को जन्ममा न्यौली चरा भएर जन्म लिए। आज पनि तिनै खेसेवा र मेन्दाङ्ना वनमा आफ्नो हराएको छोरालाई खोज्दै सेल्लो सेल्लो गर्दै वियोगमा कराइरहन्छन्, जुन आज पनि हाम्रो वनपाखाहरूमा न्यौलीको विरही भाका सुन्दा सबैको मन कटक्कै खान्छ।